कस्तो बाटो यो ढुङ्गा उखार्दै जानु पर्ने त सबै केटाहरू पछाडि छन् है अहिले त त्यो युएनएस 220 वालाहरू नि त्यो नेपाल झन्डावाला पनि तलै छन् किन त्यहाँ फोटो सेसन हान्न बस्या होला ओ बुई कस्तो बाटो यो ढुङ्गा उखार्दै जानु पर्छ त
my two-step. यो म्यान खतरा अफरोड है यो नयाँ बाटो भएर के यो टायरै घिस्रिने रहेछ तिम्रो देखेरै थाहा पाएँ कि बाइकको टायरमाथि उफ्रिने त्यो नदिनु क्या तुला त्यही भएर केटाहरू आउँदैछन् है सुन्यो कालेश्वर मन्दिर इन्ट्री हुन लागेको छ आइपुग्यो धेरै मेहनतपछि ठाडो उकालोको मेहनतपछि अहिले दाइ
रहेछ है फेरि क्या चुर्र भागिहाल्ने फेरि सानो चुच्चो पऱ्यो चिकन रेस्टुरेन्ट हो क्या हामी बसेको रेस्टुरेन्ट Wow.